निर्मलापुरी का अभियुक्त हो पासापुरी लगात आठ जना वहाँ तुरंत समाति कारवाही करोस् अनि जुन निर्मला कुर्मी को ननकुनी धोबी को दुईजना चारजना मात्र दुईजना समाते दुईजना दुईजना अभियुक्त वहाँ समाती र रुबीजी को जो यही माइती घर मंडाला लैपटप सहित को रकम लैपटप र रकम सहित को बैग बैग हरा वहाँ को प्रहरी प्रहरी उसे दिलाइस रामी यहाँ बा गए पी हमें बस्ने को सुरक्षित गए सुरक्षित बा सुरक्षा को व्यवस्था मिलाइस के हमी यहाँ यहाँ हुँदै हुँदै पनि आंदोलनकारी हो हमी ये जना छैन वहाँ को घर में गए बासापुरी जो निर्मला कुर्मी को मेन अभियुक्त हो बासापुर्मी ने वहाँ को घर में नहीं आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ उहीबाट सबैलाई पठाउनुस् अनि भनेर मैले दुबी खानलाई त नेपाल काठमाडौँदेखि नेपाल बन्छसम्म मैले जाने तान्न पठाएँ उहाँलाई झिकाउन पठाएँ परहरी समाजमा पठाएर यहाँ ल्याएँ तपाईँको श्रीमतीलाई पनि बोलाउने बोलाउनुहोस् नै त म उहीबाट जेल र जुन बाँके जिल्लाको हाल त एसपी श्यामकृष्ण अधिकारी र डिएसपी मधुसुदन न्युपाने हुनुहुन्छ जुन हामी महिला अधिकार कर्मीमाथि अभद्र व्यवहार गर्नुभएको छ होइन उहाँलाई विभागीय कारवाही होस् हाम्रो गृहमन्त्री सरसँग पनि हामीले यही भनेका थियौँ जस्तो हाम्रो माग जुन अहिले हामी यति माग गरेका छौँ हाम्रो त्यही माग थियो र उहाँले भन्नुभयो ठिक छ हामी अनुसन्धान समिति गठन गर्छौँ भोलि सिडिओ जाँदै हुनुहुन्छ सिडिओ सर गएपछि त उहाँ तपाईँहरूको माग छान् अनुसन्धान समितिको छान्ने सुरु हुन्छ र जति तपाईँहरूको माग छ त्यो हामीले सम्बोधन गर्दै त्यो हामीले सबै जुन प्रदेशमा पनि आदेश दिन्छौँ उहाँको समिति गठन गरेर उहाँहरूलाई माने हजुरको छानबिन सुरु हुन्छ अनुसन्धान समिति गठन भएर छानबिन सुरु हुन्छ भनेर त्यस्तो भन्नुभएको थियो तर हामीले गृह सचिवले नै गृहमन्त्रीले ए 22-23 गते उता गयौँ 24 गते 24 गते हामी आफ्नो पनि मागपत्र जस्तो मैले हजुरहरूलाई पनि त्यही मागपत्र हामी लिएर गएका थियौँ र उहाँले के भन्नुभयो हामी अनुसन्धान समिति गठन गरिदिन्छौँ र प्रदेशमा पनि हामी आदेश दिन्छौँ हामीले यो भनेका थियौँ कि हामीलाई लिखित रूपमा दिनुहोस् हामी मौखिक रूपमा होइन कि लिखित रूपमा दिनुहोस् अनि उहाँले पनि लिखित रूपमा हुँदैन तर मौखिक रूपमा भएको मिडिया छ मिडियाबाट तपाईँहरूलाई जानकारी हुन्छ भने होइन सर त्यस्तो हामीलाई हुँदैन त्यो भनेका थियौँ र आज हामी उहाँ 23 गते पनि हामी उहाँ गएका थियौँ गृहमन्त्रीको सहसचिव परेन्द्र पोखरेल भन्ने प्रवक्तासँग उहाँले पनि त्यही जस्तो हामी गृहमन्त्रीसँग माग गरेका थियौँ त्यस्तै हामी उहाँसँग पनि राखेका थियौँ उहाँले पनि त्यही भन्नुभयो अनुसन्धान समिति गठन हुने त्यहाँ जाने अनि तपाईँहरू जानुहोस् तपाईँहरूले पनि उहाँ सपोर्ट गर्नुहुन्छ भन्नुभयो तर हामीले हाम्रो माग भनेको हामीलाई लिखित रूपमा दिएको भन् लिखित रूपमा दिए भने त हामीलाई थाहा हुन्छ नि यति यति समयभित्र गर्न सक्नुहुन्छ ऊ गर्न सक्नुहुन्छ उहाँले भन्नुभयो कि तपाईँहरूको ऊ त्यो अनुसन्धान समिति गठन भएन भने तपाईँहरूको माग पुरा भएन भने मलाई फोन गर्नुहोला भनेर त्यो सर प्रवक्ता सरले पनि दिनुभएको थियो र आज तेस्रो चरणको वार्ता भएको थियो माइती नेपालमै हामी माइती नेपालमै गृहमन्त्रीको सचिव हजुर गृहमन्त्रीको सचिव र त्यही प्रवक्ता सहसचिव प्रवक्ता सर बस्नु भएको थियो उहाँले भन्नुभएको छ तपाईँहरूको माग पुरा गर्नलाई हामी यहाँ आयोगबाट समिति आयोग नै गठन गर्छौँ र उहाँमा पनि समिति गठन गर्छौँ हामी केन्द्रबाट नै आयोग समिति गठन गर्छौँ त्यसमा तपाईँहरूको जुन विश्वासिलो मान्छे हुनुहुन्छ विश्वासिलो जो भए पनि उहाँ राख्नुहोस् उहाँ राख्नुहोस् र हामी तपाईँहरूको सबै माग सम्बोधन गर्दै कारवाही सुरु गर्छ यहाँबाट समिति गठन आयोगबाट नै केन्द्रबाट नै आयोग समिति गठन गरेर हामी उहाँ नेपालगञ्ज गएर अनुसन्धान समिति गठन गर्छौँ र तुरुन्त उहाँलाई पनि कारवाही गर्नको प्रोसेस गर्छौँ भनेर भन्नु भएको छ होइन जुन रुबीजीको ब्यागहरू सजाउँछन् हामी यहाँको एसपीसँग कुरा गर्छौँ र तपाईँहरूको सुरक्षाको लागि पनि हामी सिडिओसँग कुरा गर्छौँ त्यही त जबसम्म हामीलाई त्यति भन्नुभयो होइन त्यति पनि त्यही पनि हामीले हाम्रो विश्वास अझै भएको छैन भने जबसम्म अपराधीहरूलाई अभियुक्त अभियुक्तहरूलाई समातेर छान्ने सुरु गर्नु हुँदैन तबसम्म हामी यो धर्ना छोड्दैनौँ 20 गते रास्तामा बहुत दुःख उठाएगा खाना पानी भी नहीं मिला है जंगल में सो के आएगा बाटो में सो के आएगा पहाड़ में पानी बरसा लागे बड़े बड़े पत्थर गिरत रहे बही जाएगा लाठी बहेगा चप्पल बहेगा इतना मुसीबत उठा के आएगा यहाँ पर 20 गते आए के जब यहाँ पर माती मंडला में बैठा गया है यहाँ के पुलिस उनका लोगों का धक्का मार मार के गाड़ी में ले जा के बंद कर दी हमका लोगों का फिर 12 बजे रात में ले जाए के अनाथ आश्रम में छोड़े और रूबी खान से कह चलो दवा कराए दी पका निकल रहे टूट गए हैं चलो दवा करा दी तक उनका लड़का खून दीस उनके बाद में उनका 23 गते के नेपालगंज पहुँचा दीस नेपालगंज से फिर यहाँ सरगोज अदालत में लाए हैं तब यहाँ से उनका रिहा हुआ है और सर हम लोग बहुत दुख उठावा गया है
हमका सबका न्याय मिलना चाहिए। रास्ता में हम लोग जंगल में है बहर कदम ये सब खाए के आवा गए है, खाना पानी सुख नहीं मिला है जंगल में। उनका रास्ता रास्ता हम लोग जबकि चेक पोस्ट पे है, सबको जानकारी दे के आवागा पुलिस प्रशासन का, कभी कोई रास्ता में हम लोग उनका सहयोग नहीं करी से यहाँ पर आवागा। यहाँ के पुलिस पर फरारी हम लोग का भी अन्याय करी से मिल उनके साथ में हम लोग का न्याय चाहिए। जब मान लो का मतलब मांग पूरा कर रहे हैं हम लोग चले जाएंगे। We'll be right back.